नेपाल र भारत बीच भएका तमाम सन्धि सम्झौताहरू असमान छन्। ती सन्धि सम्झौताहरू खारेज गरिनुपर्छ, गोर्खा भर्ती केन्द्र खारेज गरिनुपर्छ भन्दै आएका प्रचण्ड र डाक्टर बाबुराम भट्टराई अहिले भारतका सामु लम्पसार परिरहेका छन्। उनीहरूले भारतकै स्वार्थमा दलाली गरिरहेका छन्। नेपालको सबै प्राकृतिक सम्पदा भारतकै स्वार्थमा दिन खोजिरहेका छन्, अमेरिकाको स्वार्थमा दिन खोजिरहेका छन्। नेपालको हितको निम्ति उनीहरूमा चिन्तन हराइसकेको छ। अमेरिकाको एमसीसी सम्झौतालाई जसरी पनि नेपालमा पारित गराउन खोज्ने र नेपालमा त्यो सम्झौता लागू गराउन खोज्ने जो प्रचण्ड र बाबुरामको प्रयास छ, त्यो प्रयासले पनि यो स्पष्ट देखाइरहेको छ। हुन त प्रचण्डले पटक पटक बोल्ने गर्नुभएको छ, एमसीसी सम्झौता संशोधन नगरेर यथास्थितिमा पारित गर्न सकिँदैन भनेर भनिरहनु भएको छ। तर एमसीसी सम्झौताका नकारात्मक पक्षहरू के हुन् भन्ने कुरा सरकारले लेखेर पठायो। ती नकारात्मक पक्षहरूलाई संशोधन गरौँ भनेर सरकारले प्रस्ताव पठाउँदाखेरि एमसीसीले संशोधन गर्न सकिँदैन भनेर जवाब पठाइसकेको छ। अमेरिकाले संशोधन गर्न सकिँदैन भनेर जवाब पठाइसकेपछि नेपालका तर्फबाट त्यसो भए पारित गर्न सकिँदैन भनेर स्पष्ट साथ जवाब दिन किन ढिला सुस्ती? आजको जनचासोको 147 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। देशमा महँगीको भार जनताले थेग्न सक्ने अवस्था छैन। उत्पादन भइरहेको छैन। उत्पादन हुने क्षेत्र अस्तव्यस्त छन्। युवाहरूका पाखुरा विदेशिएका छन्। खेती गर्ने मानिसहरूको अभाव भइरहेको छ। कृषि प्रधान देश कृषि उत्पादनमा वृद्धि गराउन सकिएको छैन। एकातर्फ भने अर्कोतर्फ विदेशी हस्तक्षेप बढेको छ। विदेशी हस्तक्षेपले कुन बेला के अवस्था आउने हो देशको भन्ने सन्तास नेपाली जनतामा पैदा गराइएको छ। युवा पाखुराहरू 80 लाखको सङ्ख्यामा विदेश पुर्याइएका छन्। ती विदेशी भूमिमा पसिना बगाएर रगत बगाएर मृत्यु वरण गरेर बन्द बाकसमा लास नेपाल भित्र्याएर उनीहरूले कमाई गरेको सम्पत्तिबाट नेपालका राजनीतिक दलहरूले रजाइ गरिरहेका छन् र नेपालका राजनीतिक दलका नेताहरूले लुट मचाइरहेका छन्। यहाँका उद्योगपति आवरणका व्यक्तिहरूले लुट मचाइरहेका छन् भन्ने दृष्टान्तका रूपमा प्यान्डोरा पेपर्सले सार्वजनिक गरिसकेको छ। अहिले चर्चामा आएको छ नेपालका राजनीतिक दलका नेताहरूसँग अथाह सम्पत्ति छ र त्यो सम्पत्ति अपारदर्शी छ, अदृश्य छ। उनीहरूले सम्पत्ति सार्वजनिक गरिरहेका छैनन्। नेकपा एमालेको सम्पत्तिको हिसाब 6 वर्ष अघि 1 अर्ब 63 करोड 66 लाख रुपैयाँ देखाइएको थियो। तर गत वर्ष तत्कालीन डबल नेकपा भनेपछि त्यसका नाममा देखाइएको सम्पत्ति 6 करोड 56 लाख मात्र देखाइयो। 5 वर्ष अगाडि देखाइएको 1.5 अर्ब सम्पत्ति कहाँ गयो? यो पारदर्शी छैन। त्यसैगरी नेपाली काङ्ग्रेसले पनि 76-77 को लेखा परीक्षणमा 5 करोड 81 लाख रुपैयाँको मात्र हिसाब देखाएको पाइएको छ। यसले गर्दा प्रमुख राजनीतिक दलका नेताहरू पार्टीका नाममा पनि लुट मचाइरहेका छन् र आफ्नो निजी सम्पत्ति पनि उनीहरूले जोडिरहेका छन् भन्ने कुरा स्पष्ट हुन्छ। जनस्तरबाट चन्दा उठाउने, खास गरेर उद्योगपतिहरूबाट चन्दा उठाउने काममा नेपाली काङ्ग्रेस निकै अगाडि देखिएको छ। एमाले र काङ्ग्रेसको भौतिक सम्पत्तिको तथ्याङ्क सङ्कलन गर्नु जरुरी छ। उनीहरूसँग कति सम्पत्ति छ, उनीहरूले कति सम्पत्ति लुकाएका छन्, यो पार्टीहरूको सम्पत्ति लेखा परीक्षण गर्न सकिएन भने यो अपारदर्शी सम्पत्तिको लुट यथावत रहनेछ। त्यसलाई रोक्न सकिने छैन। राजनीतिक दलका नेताहरूले संसदबाट कानुन बनाउने गर्छन्। कानुन
उद्योगपतिहरूबाट चन्दा असुल्नको निम्ति आधार बनाउने गरिकन कानुन निर्माण गरिएको हुन्छ। जस्तो उदाहरणको लागि केही वर्ष अघि निकै चर्चित बनेको थियो कर फर्छ्यौट ऐन। कर फर्छ्यौट ऐन सांसदहरूले संसदबाट बनाएको ऐन थियो। त्यो ऐनमा यस्तो प्रावधान राखियो कि राजनीतिक दलका नेताहरूले व्यापारीहरूलाई कर मिनाहा गर्ने आधार बनाइयो। त्यसरी कर मिनाहा गर्दाखेरि मिनाहा भएको कर मध्येबाट केही रकम राजनीतिक दलका नेताहरूलाई चन्दा उपलब्ध हुने भयो। त्यो चुनावको खर्चको रूपमा पनि हुन सक्ने भयो, त्यो राजनीतिक दलका नेताहरूको निजी खर्च पनि हुने भयो र पार्टीहरूको सम्पत्ति पनि हुने भयो। यसरी व्यापारीहरूलाई दोहन गरेर राजनीतिक दलका नेताहरू राजनीतिक दलहरू मोटाएका छन् भने व्यापारीहरूले राष्ट्रलाई दोहन गरेर उनीहरू मोटाइरहेका छन्, राष्ट्रलाई ठगी गरिरहेका छन्। कानुनको छिद्र यस्तो बनाइएको छ कि कर फर्छ्यौट ऐनमा कर फर्छ्यौट आयोग गठन गरिने छ भनेर उल्लेख छ। कर फर्छ्यौट आयोगले कर मिनाहा गर्न सकिने आधार बनाएको छ। कर मिनाहा गर्ने क्रममा कर फर्छ्यौट आयोगले गरेको छानबिनलाई कुनै पनि निकायमा मुद्दा लगाउन पाइने छैन भनेर लेखिएको छ। यसरी राजनीतिक दलका नेताहरूलाई दिने चन्दा अपारदर्शी छ, लुट खसोटको साम्राज्य बनाइएको छ भन्ने कुरा स्पष्ट हुन्छ। यो लुट खसोटको साम्राज्य राजनीतिक दलका नेताहरूले विदेशी स्वार्थका निम्ति नेपालमा विभिन्न सम्झौताहरू गर्ने गर्छन्, विभिन्न योजनाहरू विदेशी स्वार्थका लागि ल्याउने गर्छन् र त्यो विदेशी स्वार्थ हासिल गराइदिए बापत उनीहरूले नजराना पाउने गर्छन्। त्यो पनि एउटा आय स्रोतको बाटो बनिरहेको छ राजनीतिक दलका नेता र राजनीतिक दलहरूका लागि। उदाहरणको लागि महाकाली सन्धि स्पष्ट रूपमा देख्न सकिन्छ। 25 वर्ष अगाडि महाकाली सन्धि संसदबाट पारित गरिएको थियो। त्यो सन्धि पारित गरिएपछि वर्षमा 1 खर्ब 20 अर्ब रुपैयाँ नेपाललाई आर्थिक मुनाफा हुनेछ भनेर केपी ओलीले उद्घोष गर्नुभएको थियो। तर त्यो मुनाफा त कता हो कता महाकाली सन्धि भारतको कब्जामा पुर्याइयो, सकियो। न महाकाली सन्धि नेपालले प्रयोग गर्न पाउने, न त महाकाली सन्धिलाई भारतले कार्यान्वयनमा ल्याउने। महाकाली नदीबाट उत्पादन हुने भनिएको विद्युत शक्ति नेपालको निम्ति सपना मात्र भयो। त्यस सन्धिबाट भारतले प्रयोग गर्ने महाकाली नदीको पानी 90% भारतले नै प्रयोग गर्ने हो। भारतलाई मात्र पानी प्रयोग गर्न पाउने गरिकन गरिएको सन्धि नेपालको प्रयोगमा छैन। नेपालले प्राप्त गर्ने आधा पानीको हक मध्येमा 40% पानी भारतले नै प्रयोग गर्ने हो। त्यो 40% पानी नेपालको हक स्थापित हुनुपर्ने हो। त्यस बापतमा नेपाललाई भारतले के दिनुपर्ने हो, के दिने हो भन्ने कुरा पनि त्यहाँ उल्लेख छैन। कि त आर्थिक पक्षमा भारतले सहयोग गर्नुपर्ने हो, कि त विद्युतमा त्यो क्षतिपूर्ति पुरा गर्नुपर्ने हो। त्यसै कारण त्यो असमान सम्झौता छ, त्यो असमान सन्धि छ, त्यो खारेज गरिनुपर्ने छ भनेर आवाज उठ्दै आएको छ। महाकाली सन्धिको विरोध गर्नेहरूले पटक पटक यो विषयमा खबरदारी गर्दा पनि सन्धि भएको 25 वर्ष व्यतीत भइसक्दा पनि त्यो सन्धिको न त कार्यान्वयनतर्फ ध्यान दिन्छ, न त त्यसलाई खारेज गरेर त्यो सन्धि नेपालले नै, त्यो नदीको उपयोग नेपालले नै गर्न पाउने गरिकन वातावरण बनाउने गरिन्छ। त्यसै गरी माथिल्लो कर्णाली पनि भारतको जिम्मामा लगाइएको छ। माथिल्लो कर्णालीबाट 4200 मेगावाट विद्युत उत्पादन गर्न सकिने भनेर विश्व बैंकले प्रतिवेदन दिएको अवस्था हो। तर भारतीय कम्पनी जीएमआरलाई 900 मेगावाट उत्पादन गर्ने गरिकन ठेक्का दिएको छ, सम्झौता गरिएको छ र त्यो सम्झौतामा उल्लेख के गरिएको छ भने माथिल्लो कर्णालीको माथिल्लो तट र माथिल्लो कर्णालीको तल्लो तटमा नेपालले केही पनि काम गर्न पाउने छैन, कुनै योजना परियोजना कार्यान्वयन गर्न पाउने छैन। अर्थात् माथिल्लो कर्णालीको पुरै बेल्ट भारतको जिम्मा गयो। यो सम्झौता कार्यान्वयन गर्नको निम्ति पनि भारतीय कम्पनी जीएमआरले
आनाकानी गरिरहेको छ। कारण के? त्यहाँको स्थानीय जनताले चर्को विरोध गरिरहेका छन्। जनताको हितकै निम्ति यो माथिल्लो कर्णाली प्रयोग गरिनु पर्दछ। माथिल्लो कर्णाली नेपालबाटै बनाइनु पर्छ। यसको निर्माण नेपाली जनताले नै गर्न पाउनुपर्छ। यसको उपयोगिता नेपालले नै गर्नुपर्दछ भनेर आवाज उठाउँदै आएका छन्। सर्वोच्च अदालतमा मुद्दा समेत परेको छ। न त सर्वोच्च अदालतमा त्यो मुद्दालाई किनारा लगाएर महाकाली सन्धि नेपालको हितमा कायम गराउनेतर्फ सर्वोच्च अदालतले ध्यान दिएको छ, न त यहाँका राजनीतिक दलका नेताहरूले त्यसलाई नेपालको हितमा प्रयोग गर्नेतर्फ ध्यान पुर्याएका छन्। जीएमआर कम्पनीले प्रत्येक वर्ष लगानी स्रोत जुटाउँदैछु भन्दै अवधि थप्दै र माथिल्लो कर्णाली परियोजनालाई आफ्नो कब्जाबाट फुत्किन नदिने चालबाजी मात्र गरिरहेको छ। नेपाल सरकारले प्रत्येक वर्ष सम्झौताको म्याद थप्दै गइरहेको छ। यसरी माथिल्लो कर्णाली पनि भारतको पोल्टामा पुर्याइएको छ। नेपालको जलसम्पदा सबै भारतको पोल्टामा पुर्याउने गरिकन अमेरिकाको स्वार्थमा एमसीसी सम्झौता ल्याउन खोजिएको छ र त्यो सम्झौतामा नेपालमा उत्पादित सबै विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गर्ने योजना बनाइएको छ। यसरी नेपाललाई गरिबीको दुश्चक्रबाट उठ्नै नपाउने गरी नेपालका राजनीतिक दलका नेताहरूले फसाउन खोजिरहेका छन् एमसीसी सम्झौता मार्फत र भारतसँग गरिएका विभिन्न सन्धि सम्झौताहरू मार्फत। नेपाल र भारतबीच भएका तमाम सन्धि सम्झौताहरू असमान छन्। ती सन्धि सम्झौताहरू खारेज गरिनुपर्छ, गोर्खा भर्ती केन्द्र खारेज गरिनुपर्छ भन्दै आएका प्रचण्ड र डाक्टर बाबुराम भट्टराई अहिले भारतका सामु लम्पसार परिरहेका छन्। उनीहरूले भारतकै स्वार्थमा दलाली गरिरहेका छन्। नेपालको सबै प्राकृतिक सम्पदा भारतकै स्वार्थमा दिन खोजिरहेका छन्, अमेरिकाको स्वार्थमा दिन खोजिरहेका छन्। नेपालको हितको निम्ति उनीहरूमा चिन्तन हराइसकेको छ। अमेरिकाको एमसीसी सम्झौतालाई जसरी पनि नेपालमा पारित गराउन खोज्ने र नेपालमा त्यो सम्झौता लागू गराउन खोज्ने जो प्रचण्ड र बाबुरामको प्रयास छ, त्यो प्रयासले पनि यो स्पष्ट देखाइरहेको छ। हुन त प्रचण्डले पटक पटक बोल्ने गर्नुभएको छ एमसीसी सम्झौता संशोधन नगरेर यथास्थितिमा पारित गर्न सकिँदैन भनेर भनिरहनु भएको छ। तर एमसीसी सम्झौताका नकारात्मक पक्षहरू के हुन् भन्ने कुरा सरकारले लेखेर पठायो। ती नकारात्मक पक्षहरूलाई संशोधन गरौँ भनेर सरकारले प्रस्ताव पठाउँदाखेरि एमसीसीले संशोधन गर्न सकिँदैन भनेर जवाब पठाइसकेको छ। अमेरिकाले संशोधन गर्न सकिँदैन भनेर जवाब पठाइसकेपछि नेपालका तर्फबाट त्यसो भए पारित गर्न सकिँदैन भनेर स्पष्ट साथ जवाब दिन किन ढिला सुस्ती? यो जवाब दिए त कुरै सकियो। नेपाली जनतालाई गुमराहमा किन राख्ने? नेपाली जनतालाई एउटा आतंकको वातावरण किन सिर्जना गरिराख्ने? यसमा प्रचण्डजीहरूले षड्यन्त्र गर्न खोजिराख्नु भएको छ। नेपाली जनतामा भ्रम सृजना गर्दै जसरी 10 वर्षे जनयुद्धमा भ्रम सृजना गर्नुभयो, आश्वासनका पोका बाँड्नुभयो, तर अन्ततः भारतको स्वार्थको निम्ति लम्पसार परेर जनयुद्धका एजेन्डाहरू सबै विसर्जन गरेर नेपाललाई संसदवादमा फसाउने माओवादी पार्टीको जनयुद्धकालीन आदर्शलाई लगेर संसदवादको रसातलमा फसाउने र विदेशी साम्राज्यवादीहरूको दलाल पार्टीको रूपमा त्यस पार्टीलाई रूपान्तरित गर्ने काम गरेर त्यो पार्टीलाई टुक्रा टुक्रा छिन्न भिन्न पार्ने काम गरिरहेको छ। अहिलेको अवस्थामा अमेरिकाले युद्ध उन्माद पालिरहेको छ। ताइवान चीनको भूभाग हो। चीनले एक राष्ट्र दुई पद्धति भन्दै आइरहेको छ। यो आजदेखिको कुरा होइन, विगत लामो समयदेखि यो चीनले भन्दै आएको कुरा हो र ताइवानले पनि स्वीकार गर्दै आएको कुरा हो। तर अमेरिकाले ताइवानलाई चीनबाट अलग गराउने प्रयास गरिरहेको छ र त्यहाँ युद्धको वातावरण सृजना गरिरहेको छ। अमेरिकाले चीनमाथि विभिन्न खालका आरोपहरू लगाउँदै आएको छ। हालै मात्र हाइपरसोनिक मिसाइल परीक्षण गर्यो चीनले भनेर आरोप लगायो। यसले
एक किसिमको सन्तासपूर्ण वातावरण सिर्जना गर्यो, विश्वव्यापी रूपमा एउटा आतंकको सन्देश दियो यसले। तर चीनले हाइपरसोनिक मिसाइल परीक्षण गरिएको छैन, यो गलत प्रचारबाजी हो। मिसाइल परीक्षण गरिएको नभएर त्यसमा चीनको परमाणु क्षमतालाई दुष्प्रचार गर्न खोजिएको मात्र हो भनेर चीनले जवाब दिएको छ। चीनका विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले गएको जुलाईमा अन्तरिक्ष यानको नियमित जाँच गरिएको हो, त्यही अन्तरिक्ष यानको नियमित जाँचलाई हाइपरसोनिक मिसाइल परीक्षण गरिएको भनेर दुष्प्रचार गरिएको हो भनेर स्पष्ट गर्नुभएको छ। यसले स्पष्ट गरेको छ चीन आणविक शक्तिमा निकै अगाडि छ, अमेरिका त्रस्त छ। अमेरिकाले चीनलाई जिस्काउन सक्ने अवस्था छैन। त्यसकारण अमेरिकाले ताइवानमा हतियार सप्लाई गर्ने, ताइवानीहरूलाई युद्ध उन्मादतर्फ डोर्याउने, युद्ध उन्मादतर्फ उक्साउने कामबाट बाहिर निस्किनु जरुरी छ। अमेरिकाको युद्ध उन्मादलाई चीनले कुनै पनि बेला तह लगाउन सक्छ भन्ने कुरा अमेरिकाले बुझ्न जरुरी छ, भारतले बुझ्न जरुरी छ, नेपालका शासकहरूले, नेपालका संसदवादी राजनीतिक दलहरूले पनि बुझ्न जरुरी छ। अमेरिकाले नेपालमा एमसीसी सम्झौता गराउन खोज्नुको पछाडि अमेरिकाको युद्ध उन्मादलाई नेपालमा युद्धस्थल बनाएर त्यसको रहर पुरा गर्ने योजना हो। तर त्यो रहर अमेरिकाको पुरा हुन पाउने छैन भन्ने कुरा, चीनसँग हाइपरसोनिक मिसाइल पनि छ भन्ने कुराको स्पष्ट जवाब चीनले दिइसकेको छ। तर परीक्षण गरिएको होइन, आफूसँग हाइपरसोनिक मिसाइल छ भन्ने कुरा स्पष्ट रूपमा उले प्रदर्शन गरिसकेको छ। हाइपरसोनिक मिसाइल प्रदर्शन गर्दै चीनले परीक्षण गरिएको होइन। तर कुनै पनि बेला यदि युद्ध उन्माद कसैले देखायो भने उसको हड्डी धुलो बनाउन सक्ने हामीसँग शक्ति छ भन्ने कुरा सन्देश दिएको छ। चीनका राष्ट्रपति सी जिनपिङले नेपाली धरतीमै उभिएर यो चेतावनी दिनुभएको थियो, चीनसँग त्यो आणविक शक्ति छ। साम्राज्यवादी शक्तिलाई, युद्ध उन्मादी शक्तिलाई निषेध गर्ने, उसलाई धुलो पिठो बनाउने शक्ति चीनसँग छ भन्ने कुरा स्पष्ट रूपमा सन्देश दिएका छन्। यसैबीच नेपालका बैंकहरूले निक्षेपकर्ताहरूलाई निकै धेरै ब्याज दिने भनेर घोषणा गरेका छन्। ब्याज दर 11.67% पुर्याइएको छ। निक्षेपकर्ताहरूले धेरै ब्याज पाउने भनेको लगानी गरिएको कर्जामा पनि ब्याज वृद्धि गर्ने योजना हो। बैंकहरूमा निक्षेप गर्ने कसले हो भनेपछि जोसँग धेरै पैसा छ उसले निक्षेप गर्ने हो। बैंकहरूमा निक्षेपकर्ताहरूले धेरै ब्याज पाउने भनेको नेपालका धनीहरूले धेरै ब्याज पाउने हुन्। कर्जा लिनेहरूलाई धेरै ब्याज लिने भनेको जोसँग गुजाराको माध्यम छैन, बैंकहरूबाट कर्जा लिएर काम चलाउने गर्छन्, कर्जा लिएर घर बनाउने गर्छन्, कर्जा लिएर व्यापार गर्ने गर्छन्, कर्जा लिएर गाडी चढ्ने गर्छन्, आवश्यक सामग्रीहरूको निम्ति कर्जा लिने गर्दछन्। त्यस्ता गुजारा चलाउन बाध्य हुनेहरूका निम्ति यो ब्याजको वृद्धिले निकै नोक्सानी पुर्याउने गर्दछ। समाजवादी मुलुकहरूमा निक्षेपकर्ताहरूलाई बैंकहरूले ब्याज दिँदैनन्, बैंकहरूले उल्टो कर लिन्छन्। बैंकहरूलाई निक्षेपकर्ताहरूले कर तिर्नु पर्दछ। निक्षेपकर्ताहरूले बैंकमा रकम जम्मा गरे बापत, बैंकले रकमको सुरक्षा ग्यारेन्टी गरे बापत उसलाई निक्षेपकर्ताहरूले कर तिर्नुपर्ने प्रावधान समाजवादी मुलुकहरूमा हुन्छ। तर कर्जा लिनेहरूलाई राज्यले निकै सस्तो दरमा सके त कर्जाको ब्याज नै लिँदैन। राष्ट्रले कर्जाको व्यवस्था गर्छ, व्यवसायको व्यवस्था गर्छ, व्यापारको व्यवस्था गर्छ।
रोजगारीको व्यवस्था गर्छ, तर कर्जा दिनु परे पनि त्यसमा ब्याज लिँदैन समाजवादी मुलुकमा। त्यसैले गरिब जनताको हितको निम्ति समाजवाद अति आवश्यक छ। संविधान निर्माण गर्ने बेलामा गन्तव्य समाजवाद लेखिएको छ, तर अहिले गन्तव्य साम्राज्यवादको उपनिवेशवादतर्फ जान खोजिएको छ। यो गन्तव्यबाट बाहिर ननिस्कने हो भने देश फेरि युद्धको बाटोमा जाने निश्चित छ। यहाँ असन्तुष्टि व्याप्त भइरहेको छ। महँगी वृद्धिले असन्तुष्टि बढाएको छ। राष्ट्रियतामा देखिएको विदेशी हस्तक्षेपले असन्तुष्टि चुलिएको छ। बैंकहरूले ब्याज वृद्धि गर्न गइरहेको अवस्थाले असन्तुष्टि चुलिएको छ। यो अवस्थामा ल्याउन खोजिएको एमसीसीले अमेरिकाको युद्ध उन्माद आउन साथ यहाँ असन्तुष्टि चुलिएर जानेछ। त्यो बेला नेपालका सांसदका टाउकाहरू गाउँ गाउँमा काटिन सुरु हुनेछन् भन्ने कुरा सांसदहरूले अहिलेदेखि होसियारीपूर्वक काम गर्न जरुरी छ। एमसीसी सम्झौतालाई संसदबाट इमान्दारिता साथ सरिदयतापूर्वक अमेरिकालाई धन्यवाद दिएर तपाईहरूको सहयोगको मनसायप्रति हामी धन्यवाद दिन चाहन्छौँ, तर तपाईहरूको युद्ध उन्मादलाई हामी नेपालमा प्रवेश अनुमति दिन सक्दैनौँ। धन्यवाद भनेर बिदा गर्न जरुरी छ। अन्यथा नेपाल फेरि पनि युद्धको बाटोतर्फ जानेछ। हस्, आजलाई यति मात्र। धन्यवाद।